Good morning class, welcome back. Complete series and force and motion को सेकेन्ड पार्ट लिएर आएको छु म। यदि फर्स्ट पार्ट हेरेको छैन भने पहिला त्यो गएर हेर। फर्स्ट पार्ट यसको हेरिदिनु, यो चाहिँ सेकेन्ड पार्ट छ। फर्स्ट पार्टको म लिंक डिस्क्रिप्सनमा हालिदिन्छु, पहिला त्यो हेरेर आउनु, त्यसपछि यो बुझ्नेछु। कम्प्लिट सिरिज एन्ड फोर्स एन्ड मोसनको सेकेन्ड पार्ट, सेकेन्ड भिडियो रहेछ यो। यो भिडियोमा हामी के पढ्नेछौँ? हामी ब्यारी सेन्टर टपिकलाई टच गर्छु, यसको कन्सेप्ट अलिकता बुझ्छु। त्यसपछि ग्राभिटेसनल फोर्सको बारेमा हामी फर्स्ट भिडियोमा अलरेडी कुरा गरिसकेका छौँ। अब ग्राभिटेसनल फोर्स कसरी चेन्जेस हुन्छ, उसको मास, डिस्टेन्स, दुईटा कुरामा डिपेन्ड गर्छ हैन, मास र डिस्टेन्समा। सो मासलाई बढायो भने ग्राभिटेसनल फोर्समा कस्तो असर पर्छ, मासलाई घटायो, डिस्टेन्सलाई बढायो भने के कस्तो असर पर्छ। यहाँबाट क्वेसन यो पालिको एसईमा आउने चान्स सबभन्दा बढी छ 2 मार्क्सको लागि है। सो त्यसको बारेमा कुरा गर्छु। त्यसपछि हामी ग्राभिटी अथवा वेटको बारेमा अलिक डिटेलमा पढ्छु, डेरिभेसनहरू गर्छौँ। त्यस्तै कन्सिक्वेन्सेस अफ ग्राभिटीको के कस्तो परिणामहरू छ त्यसको चर्चाहरू गर्छौँ र अलिकता न्युमेरिकल प्र्याक्टिस गर्ने छौँ। सो भिडियोलाई लास्टसम्म हेर, किनभने धेरै इम्पोर्टेन्ट टपिकहरू र कन्सेप्टहरू म यहाँ पढाउने छु। सो स्टार्ट गरौँ ब्यारी सेन्टरबाट। पहिला कुरो गरौँ सेन्टर अफ ब्यारी सेन्टर मतलब के छ। ब्यारी सेन्टर बुझ्नको लागि सबभन्दा पहिला सेन्टर अफ मास भनेको के छ, जसलाई हामी सर्टकटमा COM भन्छौँ। सो सेन्टर अफ मास भनेको के छ हेर, माने कि यो एउटा अब्जेक्ट छ हैन, त यो जति पनि अब्जेक्ट छ त्यसको सेन्टर अफ मास हुन्छ है। सो यो अब्जेक्टको सेन्टर अफ मास कता हुन्छ त्यो कुरा एकचोटि ध्यान दिऊ। हेर, यो अब्जेक्टलाई म ब्यालेन्स गर्न कोसिस गर्छु भने, इफ म औँलाई यहाँ राखेर ब्यालेन्स गर्छु भने यो तल झरिरह्यो, ठिक छ। सो किनभने यतातिर अलि लोड बढी भयो। त्यस्तै यतातिर ब्यालेन्स गर्न कोसिस गर्छु भने यो साइड तल झरिरहेछ हैन। तर कुनै एउटा यस्तो पोइन्ट होला यो अब्जेक्टको जहाँ यो अब्जेक्ट पर्फेक्टली ब्यालेन्स हुन्छ। जस्तै मैले कोसिस गर्न गइरहेको छु, हेर यो अब्जेक्ट यो प्लेसमा कम्प्लिटली ब्यालेन्स भयो, मतलब यो अब्जेक्टको यो चाहिँ सेन्टर अफ मास छ। सो यहाँबाट हामी के कुरा थाहा पायौँ कि अब्जेक्टको कुनै पनि अब्जेक्ट ब्यालेन्स कहाँ हुन्छ, सेन्टर अफ मासमा। यो अब्जेक्ट यहाँ यो पोइन्टमा ब्यालेन्स भयो, मतलब यो अब्जेक्टको सेन्टर अफ मास यहाँ छ। अब के सेन्टर अफ मासलाई चेन्ज गर्न सकिन्छ? अभियसली गर्न सकिन्छ। हेर, अहिले यो अब्जेक्टको सेन्टर अफ मास थियो बिचमा, ठिक छ। तर इफ म यो अब्जेक्टमाथि अर्को अब्जेक्ट यहाँ लोड लगाइदिएँ है, अब यो अब्जेक्ट हेर, अब के भयो, यो साइडमा लोड बढी छ हैन। सो यसको अब सेन्टर अफ मास यहाँ नहोला। पहिला त यहाँ ब्यालेन्स भइरहेको थियो हेर, तर अब भइरहेको छैन। अब यो कहाँ जान्छ, यहाँ ब्यालेन्स हुन्छ। पहिला भइरहेको थियो यहाँ बिचमा ब्यालेन्स, तर अब भयो यहाँ ब्यालेन्स। सो यो डेमोन्स्ट्रेसनबाट दुईटा कुरा हामी थाहा पायौँ। कुरा नम्बर 1 कि जति पनि अब्जेक्ट छ त्यो अब्जेक्ट ब्यालेन्स कहाँ हुन्छ, ठ्याक्क सेन्टर अफ मासमा, नभए ब्यालेन्स हुँदैन। कुनै पनि अब्जेक्ट सेन्टर अफ मासमै ब्यालेन्स हुन्छ। कुरा नम्बर 1 यो थियो। कुरा नम्बर 2, यदि जुन साइड मास बढी छ, सेन्टर अफ मास त्यही साइडतिर जान्छ, सेन्टर अफ मास त्यही साइडतिर शिफ्ट हुन्छ। यो नहुँदा सेन्टर अफ मास बिचमा थियो, यो लगाइसकेपछि, यो यसरी लगाइसकेपछि यो साइड के भयो, बढी मास भयो हैन। सो सेन्टर अफ मास यहाँबाट कहाँ गयो, यहाँ, र यो यही ब्यालेन्स भयो, ठिक छ। सो सेन्टर अफ मास मतलब के भयो, जहाँ ब्यालेन्स हुन्छ, फर्स्ट कुरो। र सेकेन्ड कुरो के कि यदि जुन साइड बढी भार छ, जुन साइड बढी मास छ, सेन्टर अफ मास त्यहीतिर शिफ्ट हुन्छ। अब एउटा कुरा है, हामी सेन्टर अफ मास भनेको बुझ्यौँ। अब हेर त, यो छ हाम्रो सन र यहाँ छ हाम्रो अर्थ। यसलाई तानिरहेछ, यसलाई तानिरहेछ, दुईटैको बिच फोर्स छ हैन। सो दुईटै एकअर्कालाई तानिरहेछ, फोर्स छ हैन। सो दुईटैको बिचमा कति त सेन्टर अफ मास होला हैन। अब सन र अर्थमा, यो अर्थ भयो, सन र अर्थमा बढी भार कता छ, सनको बढी भार छ हैन। मोर देन 99% पुरा सोलर सिस्टमको मोर देन 99% चाहिँ सनको भार छ है।
सनतिर बढी छ त्यो। अब हेर, सो दुईटैको बिचमा फोर्स छ र बडी भार त सनको छ हैन। सो सेन्टर अफ मास कता शिफ्ट भएको होला? सनतिर शिफ्ट भएको हुन्छ र सेन्टर अफ मास जो चाहिँ सनतिर शिफ्ट भएको छ हैन, मानौँ कि यहाँ छ अथवा सनको भित्र पनि हुन सक्छ हैन, सेन्टरमा पनि हुन सक्छ, सनको बाहिर पनि हुन सक्छ। डिपेन्ड गर्छ यहाँ कुन प्लानेट छ, यहाँ अर्थ छ कि मार्स छ कि जुपिटर छ। जुपिटर भइदियो भने त्यो त धेरै ठुलो प्लानेट छ हैन, सो सेन्टर अफ मास अलिकति यता पनि शिफ्ट भएको होला। तर सन छ भने यो सानो प्लानेट छ, सो सानो प्लानेट हुँदाखेरि सेन्टर अफ मास सनको सेन्टरतिर हुन्छ, किनभने यसको धेरै बडी मास छ, 99% भन्दा पनि बढी सनमा मास है। सो सेन्टर अफ मास हुन्छ यहाँ, त्यही सेन्टर अफ मासलाई भन्छ भ्यारी सेन्टर हैन। र यो जति पनि सेलेस्टियल बडिजहरू छ, जति पनि सेलेस्टियल बडिज मतलब जति पनि प्लानेट्स, जति पनि स्याटेलाइट हैन, हामीलाई लाग्छ कि यो अर्थ सनको परिक्रमा गर्छ हैन, तर रियालिटीमा एक्युरेटली कुरो गर्छु भने अर्थ अथवा कुनै पनि प्लानेट सनको परिक्रमा गर्दैन। त्यो यो ब्यारी सेन्टर जुन छ, ब्यारी सेन्टर जो चाहिँ सनको सेन्टरमा छ, त्यो ब्यारी सेन्टरको परिक्रमा गर्छ हैन। त्यस्तै सनले पनि यही ब्यारी सेन्टरको परिक्रमा गर्छ हैन, तर सनको भित्रमा छ ब्यारी सेन्टर हैन। सो हामीलाई लाग्छ कि सन के घुमिरह, उसको भित्रमा छ ब्यारी सेन्टर, तर त्यो आफैमा घुमिरह। बट यहाँ यदि जुपिटर आइदियो भने अब ब्यारी सेन्टर अलिकता सनको बाहिर आउँछ। जब अर्थ थियो त ब्यारी सेन्टर सनको सेन्टरमा थियो, तर अब यहाँ जुपिटर यदि आइदियो भने ब्यारी सेन्टर अलिकता बाहिर जान्छ, किनभने जब अर्थ थियो सब बडी मास यहाँ एउटा कोनामा, त सेन्टर अफ मास पनि शिफ्ट भयो। तर यो साइड पनि भारी आइदियो भने सेन्टर अफ मास अलिकता त यहाँबाट शिफ्ट हुन्छ नि हैन। सो यहाँ जुपिटर आइदियो भने सनको बाहिर ब्यारी सेन्टर हुन्छ, तर अर्थ छ भने सनको सेन्टरमा हुन्छ ब्यारी सेन्टर। र हामीलाई के लाग्छ कि जति पनि प्लानेट छ त्यो सनको परिक्रमा गर्छ, बट सनको परिक्रमा गर्दैन, त्यो ब्यारी सेन्टरको परिक्रमा गर्छ। र ब्यारी सेन्टरकै परिक्रमा गर्ने टाइममा हामीलाई लाग्छ कि सनको परिक्रमा गरिरह। सो एक्युरेटली कुरो गर्छु भने ब्यारी सेन्टरको परिक्रमा गर्छ। सो ब्यारी सेन्टर मतलब भयो कि इट इज अ कमन सेन्टर अफ मास अराउन्ड विच 2 or more celestial bodies orbit हैन। सो ब्यारी सेन्टर कहाँ छ? सनको सेन्टरमा अथवा सनको बाहिर पनि हुन सक्छ। अर्थको लागि सनको सेन्टरमा छ र अर्थ के गर्छ? ब्यारी सेन्टरको परिक्रमा गर्छ। सन पनि ब्यारी सेन्टरको परिक्रमा गर्छ। तर यहाँ जुपिटर आइदियो भने ब्यारी सेन्टर के हुन्छ? अलिकता सनभन्दा बाहिर शिफ्ट भइदिन्छ हैन, र यसको परिक्रमा गर्छ। सन पनि ब्यारी सेन्टरको परिक्रमा गर्छ र यो जुपिटर पनि ब्यारी सेन्टरको परिक्रमा गर्छ। सो एक्युरेटली कुरो गर्छु भने ब्यारी सेन्टरको परिक्रमा गर्छ, सनको होइन। बट दुईटै कुरा ठिक छ, सनको परिक्रमा ओभरअल भइरहेछ नि, तर एक्युरेटली ब्यारी सेन्टरको परिक्रमा भइरह। सो यो छ हाम्रो ब्यारी सेन्टर। अब हामी कुरो गरौँ कि ग्राभिटेसनल फोर्स कसरी चेन्ज हुन्छ, उसको फ्याक्टरलाई चेन्ज गर्यो भन्ने। हामी कुरो गरौँ कि ग्राभिटेसनल फोर्समा जुन चेन्जेस हुन्छ त्यसको प्रोडक्टमा चेन्जेस हुनुले गर्दा त्यस्तोबाट कस्तो क्वेसन सोधिन्छ, यो टपिकबाट कस्तो कस्तो क्वेसनहरू सोधिन्छ र। जस्तै म एउटा क्वेसन दिइरहेको छु, यहाँबाट क्वेसन आउने चान्स है यो पालि एसईमा। सो जस्तै what will be the gravitational force if the masses of both bodies are doubled and the distance remains constant। मतलब दुईटा ऑब्जेक्ट को मासलाई डबल गरिदेऊ तर डिस्टेन्स कन्स्ट्यान्ट छ भन्ने ग्राभिटेसनल फोर्समा कतिले फरक पर्छ, यस्तो यस्तो क्वेसनहरू सोधिन्छ। त यस्तो क्वेसन सल्भ गर्नलाई जब क्वेसनमा सोधेको चाहिँ ग्राभिटेसनल फोर्स कतिले फरक पर्छ, कतिले बढ्छ, कतिले घट्छ, यस्तो खाली क्वेसन यदि सोधेको छ भने दुईटा कन्डिसन लिनु है। एउटा लिनु नर्मल कन्डिसन
हैन र एउटा लिनु चेन्ज्ड कन्डिसन यही टेक्निकबाट सल्भ गर्न सक्छु एकदमै इजी टेक्निक सिकाइरहेको छु यहाँ हेर दुईटा कन्डिसन ले नर्मल कन्डिसन एन्ड चेन्ज कन्डिसन नर्मल कन्डिसन यो सबको लागि सेम हुन्छ जति पनि न्युमेरिकल यस्तो खाली न्युमेरिकल रहन्छ नर्मल कन्डिसन सेम नर्मल कन्डिसनमा के गर्नु हेर यो अब्जेक्ट भयो यो अब्जेक्ट भयो यसको मास मान m1 यसको मास भयो m2 र दुईटैको सेन्टरबाट डिस्टेन्स छ d त यो बीचमा जुन फोर्स होला त्यो फोर्स कति हुन्छ हामी फर्स्ट भिडियोमा पढाएको छु ग्राभिटेशनल फोर्स कति हुन्छ g m1 m2 by d स्क्वायर यसलाई मान्ने इक्वेसन 1 नर्मल कन्डिसन सबको लागि सेम चेन्ज कन्डिसनमा के गर्ने चेन्ज कन्डिसनमा त्यो गर्ने जे चाहिँ क्वेशनमा भनेको छ क्वेशनमा के भनेको छ कि व्हाट विल बी द ग्राभिटेशनल फोर्स इफ द मास अफ बोथ बॉडीज आर डबल्ड दुईटै बॉडीको मासलाई डबल गरिदियो भने र डिस्टेन्सलाई कन्स्ट्यान्ट राख्यो भने फोर्स कतिले चेन्ज हुन्छ ठीक छ त यसको डायग्राम अब यहाँ बनाऊ एउटा अब्जेक्ट अर्को अब्जेक्ट दुईटैको मासलाई के गर्यो डबल गरिदियो क्वेशन अनुसार मासेस आर डबल त यसको मास के थियो m1 त यो कतिको थियो डबल छ त यसको मास भयो 2m1 त्यस्तै यो m2 त यहाँ कति भयो 2m2 र दुईटैको बीचको डिस्टेन्सलाई के गराएको छ कन्स्ट्यान्ट राखेको छ मतलब डिस्टेन्स के हुन्छ d को d त यो टाइममा फोर्स कति हुन्छ यो टाइमको फोर्सलाई f प्राइम मान्नु सेम नमान्नु योलाई f मान्यो भने यसलाई f प्राइम मान्नु हैन अथवा यसलाई f1 मान्छु भने यसलाई f2 मान्छु म यहाँ f प्राइम मान्छु ठीक छ त यो केसमा के हुन्छ फर्मुला त सेम छ g m1 m2 by d स्क्वायर त g m1 कति भयो 2m1 into m2 कति छ 2m2 by d को d स्क्वायर त f प्राइम इक्वल्स टु कति भयो 4g m1 m2 by d स्क्वायर यसलाई इक्वेसन 2 मानौ अब के गर्नु है इक्वेसन 1 इक्वेसन 2 यहाँ के लेख्नु फ्रम इक्वेसन 1 and 2 फ्रम इक्वेसन 1 and 2 इक्वेसन 1 लेख के गर्नु f by f प्राइम इक्वल्स टु f को भ्यालु कति छ यति g m1 m2 by d स्क्वायर बाई र f प्राइम कति आयो यति हैन सो 4g m1 m2 by d स्क्वायर यो के हुन्छ पल्टिन्छ हैन त्यहाँ के आयो f by f प्राइम इक्वल्स टु g m1 m2 by d स्क्वायर इन्टु हैन यो त पल्टिन्छ यो माथि जान्छ यो तल आउँछ d स्क्वायर बाइ म यहाँ माथिको मेटिरहेको छु बरु यो स्टेपहरु फेरि गरौँ d स्क्वायर हैन सो यहाँ यो साइड पल्टिन्छ हैन सो f बाइ f प्राइम इक्वल्स टु g m1 m2 by d स्क्वायर इन्टु यो त पल्टिन्छ हैन सो d स्क्वायर बाइ 4g m1 m2 d स्क्वायर कट्यो g m1 m2 तो कति भयो f बाइ f प्राइम इक्वल्स टु 1/4 ठीक छ त हामीलाई के निकाल्नु छ कि कतिले चेन्ज हुन्छ फोर्स त चेन्ज कन्डिसनबाट फोर्स निकाल्नु पर्ने हैन त क्रस मल्टिप्लिकेसन गर्छु भने चेन्ज फोर्स कति हुन्छ 4f मतलब जुन चेन्ज फोर्स भयो त्यो पहिलाको फोर्सको 4 गुणा हुन्छ यदि मास दुईटैको मासलाई डबल गर्यो भने जुन फोर्स हुन्छ चेन्ज फोर्स हुन्छ त्यो पहिलाको फोर्सको पनि 4 गुणा हुन्छ ठीक छ ओके अर्को बुझेन भने एकचोटि भिडियोलाई रिमाइन्ड गर्नु ब्याक गरेर हेर्न बुझ्न सक्छौ जस्तै अर्को क्वेशन what will be the gravitational force if the mass of if the masses of
two bodies are halved and distance between them is double. मतलब दुईटैको मासलाई हाफ गरिदेऊ र दुईटैको बिचमा जुन डिस्टेन्स थियो त्यो डबल गरिदेऊ. सो नर्मल कन्डिसनमा के छ हाम्रो? नर्मल कन्डिसन हैन लेखिदेऊ. यहाँ के लेख्ने? नर्मल कन्डिसन हैन र यहाँ के गर्ने? चेन्ज कन्डिसन. मैले भर्खर भने कि नर्मल कन्डिसनमा के गर्ने? नर्मल कन्डिसन सबको लागि सेम. यो भयो m1, यो भयो m1, यो भयो m2. दुईटैको बिचको डिस्टेन्स छ d र दुईटैको बिचको फोर्स छ हाफ. त फोर्स इक्वल्स टु कति हुन्छ? g m1 m2 by d स्क्वायर. यसलाई इक्वेसन 1 मान्ने. चेन्ज कन्डिसनमा के गर्ने? जे चाहिँ क्वेसनमा भनेको छ. त क्वेसनमा के भनेको छ? इफ द masses of two bodies are half. दुईटैको मासलाई आधी गर्दो. मतलब यसको मास कति छ? m1. अब भइदियो कति? m1 by 2 हाफ. यसको मास थियो m2. अब भइदियो m2 by 2 हाफ हैन. र डिस्टेन्स कति? डिस्टेन्सलाई के गर्यो? एन्ड द डिस्टेन्स बिट्विन देम इज डबल. डिस्टेन्सलाई डबल गरिदियो. डिस्टेन्स कति थियो? d. अब कति भइदियो? 2d. त यो केसमा जुन फोर्स होला f प्राइम त्यो निकालो. सो f प्राइम इक्वल्स टु g m1 इन्टु m2 बाई d स्क्वायर. d कति छ? 2d को स्क्वायर. त्यहाँ कति भयो? f प्राइम इक्वल्स टु g m1 m2 बाई 4 बाई यो कति भयो? 4d स्क्वायर. ठिक छ. अब के हुन्छ? यो 4 त तल आउँछ. तल आएपछि के आयो? हाम्रो हुन्छ यहाँ f प्राइम इक्वल्स टु g m1 m2 by 16 t स्क्वायर. यसलाई इक्वेसन 2 मान्ने. ठिक छ. किनभने यो 4 त तल आइदियो हैन. अनि 4 4 जा 16. ओके. अब हेर. So from equation 1 and 2 है ना. From equation 1 and 2 हम के गर्छौं? f by f prime equals to f कति छ? f को अगाडिमा f को सामनेमा के गर्नु? f को कुरा लेख. g m1 m2 by d स्क्वायर बाई f प्राइम कति छ हाम्रो? g m1 m2 by 16 d स्क्वायर. यो पल्टिन्छ हैन. सो कति आयो? f बाई f प्राइम इक्वल्स टु g m1 m2 by d स्क्वायर मल्टिप्लाई. यसलाई के गर्ने? पल्टाउने. 16 d स्क्वायर by g m1 m2. सो d स्क्वायर कट्यो. यो पनि कट्यो. सो f बाई f प्राइम इक्वल्स टु कति आयो? 16 by 1. सब त कट्यो माथि 16 by 1 हैन. सो हामीले f प्राइम को भ्यालु निकाल्नु पर्ने. सो f प्राइम को भ्यालु निकाल्छु भने क्रस मल्टिप्लाई गरेर कति आयो? 16 f प्राइम इक्वल्स टु f. देयरफोर f प्राइम इक्वल्स टु 1 by 16. f प्राइम इक्वल्स टु 1 by 16 f. मतलब यदि मासलाई आधी गर्यो र डिस्टेन्सलाई डबल गरिदियो त जुन चेन्ज्ड फोर्स आउँछ त्यो पहिलाको फोर्सको 1/16 हुन्छ. सो यसरी हामी निकाल्न सक्छौं. ठीक छ. ओके. कुनै एउटा क्वेशन अझै. what will be the gravitational force if the distance is
halt and their masses are increased by 3 times. यदि डिस्टेन्सलाई आधी गरिदियो, डिस्टेन्सलाई हाफ गरिदियो हैन र दुईटैको मासलाई 3 गुणाले बढाइदियो त नर्मल कन्डिसन के हुन्छ? नर्मल कन्डिसन हैन, नर्मल कन्डिसन सबको सेम, यसको मास m1, यसको मास m2, डिस्टेन्स भयो d, द फोर्स इक्वल्स टु g m1 m2 by d स्क्वायर, इक्वेसन 1. ठीक छ. चेन्ज्ड कन्डिसन, चेन्ज कन्डिसनमा के गर्ने? जे क्वेसनमा भनेको छ, क्वेसनमा के भनेको छ कि दुईटैको बीचको डिस्टेन्सलाई आधी गर्दियो, हाफ हैन. सो डिस्टेन्स पहिला कति थियो? d, अब डिस्टेन्सलाई के गर्ने? d/2 हाफ, र दुईटैको मासलाई के गरिदियो? 3 टाइम्सले बढाइदियो. पहिलाको मास थियो 3m1, यसको मास थियो m1, त अब मास भइदियो 3m1. यसको मास थियो m2, अब मास कति भइदियो? 3m2. तो इसको बीच में चेंज फोर्स होला तो कति होला? जी m1 into m2 by d स्क्वायर, मतलब d/2 को स्क्वायर. ठीक छ. तो कति आयो? f प्राइम इक्वल्स टु 9g m1 m2 by d स्क्वायर by 4. ठीक छ. 4 जान्छ माथि, सो f प्राइम इक्वल्स टु कति भयो? 4 माथि गयो भने 36g m1 m2 by d स्क्वायर, इक्वेसन 2. ठीक छ. फ्रम इक्वेसन 1 and 2 गर्ने अब गरौँ. फ्रम इक्वेसन 1 and 2 हैन. सो फ्रम इक्वेसन 1 and 2, सो f by f प्राइम इक्वल्स टु कति आयो? g m1 m2 by d स्क्वायर by 36g m1 m2 by d स्क्वायर. ठीक छ. पल्टिन्छ, पल्टिन्छ हैन. सो f by f प्राइम इक्वल्स टु यो जस्ताको त्यस्तै लेख्नु इन्टु यो पल्टिन्छ हैन. सो d स्क्वायर by 36g m1 m2, d स्क्वायर कट्यो, g m1 m2, g m1 m2. सो f by f प्राइम इक्वल्स टु कति भयो? 1/36. तो चेन्ज फोर्स निकाल्छौँ हामी क्रस मल्टिप्लाई गरेर, इक्वल्स टु 36f. मतलब डिस्टेन्सलाई आधी गर्यो र दुईटैको मासलाई ट्रिपल गरिदियो, 3 गुणाले बढाइदियो, त जुन ग्राभिटेसनल फोर्स होला त्यो पहिलाको फोर्स भन्दा 36 टाइम्स बढी होला. सो यसरी हामी निकाल्ने गर्छौँ. यो टपिकबाट यो पालि क्वेसन आउन सक्छ. जे पनि भनोस्, जति पनि चेन्ज गरोस्, टेक्निक यही छ. यही क्वेसनलाई एउटा अझै तरिकाले सल्भ गरेरलाई भनिदिन सक्छ. जस्तै भन्छ कि यसको मास छ m, यसको मास 2m, यसको मास 3m. ठीक छ. र यो बीचको डिस्टेन्स छ d, र यो बीचको डिस्टेन्स छ 2d. भन्छ यो दुईटाको बीचमा फोर्स छ f, यो दुईटाको बीचको फोर्स f प्राइम. ठीक छ. यो दुईटाको बीचको फोर्स छ f प्राइम, यो दुईटाको बीचको फोर्स छ f. यो अब्जेक्ट a छ, यो b छ, यो c छ. a र b अब्जेक्टको मास दिएको छ, डिस्टेन्स दिएको छ, र दुईटै बीचको फोर्स छ f. त्यस्तै b र c अब्जेक्ट बीचको डिस्टेन्स छ 2d, यसको मास 2m, यसको मास 3m, र यसको बीचको फोर्स छ f प्राइम. तिमीलाई क्वेसन कसरी भन्छ? एक्सप्रेस f प्राइम इन द टर्म्स अफ f. यो जुन f प्राइम छ यसलाई f को फर्ममा लेख. f प्राइम यो दुईटाको बीचमा जुन फोर्स छ f प्राइम, त्यो f प्राइमलाई f को फर्ममा एक्सप्रेस गर. ठीक छ. मतलब यो फोर्सलाई यसको फर्ममा लेख्नु छ. त पहिला यो थाहा लगाऊ कि यो फोर्स कति छ, त यो फोर्स कति छ हैन. त्यसको लागि a र b को अब्जेक्टलाई सल्भ गर हैन. त 4
ए एन्ड बी, ए र बी को लागि हामी एफ निकालौँ कि एफ कति छ त एफ कति होला एफ इक्वल्स टु जी m1 into m2 by d स्क्वायर। तो एफ कति आयो 2g m स्क्वायर by d स्क्वायर, ठीक छ। ओके, अब bmc को लागि एफ प्राइम कति छ त्यो निकालौ 4b and c। यसको लागि एफ प्राइम कति भयो एफ प्राइम फोर्सै छ जी m1 m2 by d स्क्वायर, फर्मुला त त्यही छ फोर्स निकाल्ने के छ जी m1 m2 by d स्क्वायर, d कति छ 2d, तो 2d को स्क्वायर कति भयो यो भयो 6g m स्क्वायर by 4d स्क्वायर। यो दुईटालाई काट्छु भने कति आयो 3/2 d स्क्वायर। एफ प्राइम इक्वल्स टु 3/2 जी एम स्क्वायर बाई डी स्क्वायर। एफ प्राइम आयो हाम्रो यति, एफ आयो हाम्रो यति। अब हेर क्वेसन के भनेको छ कि एक्सप्रेस एफ प्राइम इन टर्म्स अफ एफ। यो जुन एफ प्राइम छ नि त्यसलाई हामीले एफ को फर्ममा लेख्नु छ। कसरी हेर एफ प्राइम हाम्रो कति आयो एफ प्राइम हाम्रो कति आयो 3/2 जी एम स्क्वायर बाई टी स्क्वायर। एफ प्राइम हाम्रो यति आयो र एफ छ हाम्रो यति हैन। सो यदि हामी यो टर्म यो अल्जेब्रिक एक्सप्रेसन यो टर्म इफ हामी यहाँ बनाइदियो भने बनाइसकेपछि यो पुरैको ठाउँमा हामी एफ लेख्न सक्छौँ हैन। सो प्रयास गरौँ एकचोटि। एफ प्राइम इक्वल्स टु यहाँ म 3/4 into 2 गरिदिन्छु भने कटेर रिटर्न यति नै आइदिन्छ हैन। र यहाँ जी एम स्क्वायर बाई डी स्क्वायर त यसलाई काटेर तिमीले रिटर्न यति आउँछ नि 2 2 जा 4 2 2 जा 4 2 कट्यो रिटर्न यति आयो हैन। ल अब प्राइम इक्वल्स टु 3/4 र हेर त 2gm स्क्वायर बाई डी स्क्वायर यो पुरैको ठाउँमा म एफ लेख्न सक्छु किनभने 2gm स्क्वायर बाई डी स्क्वायरको ठाउँमा के छ एफ, त्यहाँ म लेखिदिएँ एफ। क्वेसनले के भनेको थियो कि एफ प्राइमलाई एफ को फर्ममा एक्सप्रेस गर, एक्सप्रेस एफ प्राइम इन टर्म्स अफ एफ मैले गरिदिएँ हैन। सो यो खाली क्वेसनहरू सोध्न सकिन्छ एक्जाममा, ठिक छ। ओके, सो यसरी हामी यो कुराहरू सल्भ गर्छौँ। कुरो गरौँ ग्राभिटीको बारेमा। ग्राभिटी के छ त्यसपछि हामी वेटको कुरो गरौँला। ग्राभिटी के छ हेर, यो भयो मानव अर्थ हैन, यो भयो हाम्रो प्लानेट अर्थ हैन, र यो कुनै अब्जेक्ट छ। सो अर्थमा कुनै अब्जेक्टलाई हामी ड्रप गर्यौँ सर्टेन हाइटबाट, त्यो अब्जेक्ट के हुन्छ तल झर्छ। त यो जुन तल झरिरहेछ किन झरेर ग्राभिटीले गर्दा तल झरेर। तर एक्युरेट कारण के छ यो जुन ठुलो अब्जेक्ट छ यो सानो अब्जेक्टलाई के गर्छ आफ्नो सेन्टरतिर तान्छ। यो जुन हाम्रो अर्थ भयो अर्थले कुनै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिरहेछ। सो अर्थले कुनै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिरहेछ, त्यो तान्दाखेरि जुन फोर्स लगाएर तानिरहेछ त्यो फोर्सलाई भन्छ ग्राभिटी। सो ग्राभिटी मतलब भयो के ग्राभिटीको डेफिनेसन के भयो the force of attraction by which earth pulls any objects towards its center। अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्दाखेरि जुन फोर्सले तानिरहेछ त्यो फोर्सलाई भन्छ ग्राभिटी। यहाँ मात्र अर्थ होइन कुनै पनि प्लानेट कुनै पनि हेभेनली बडिजले सानो बडीलाई के गर्छ आफ्नो सेन्टरतिर तानिरहेछ। त्यो तान्दाखेरि जुन फोर्सले तानिरहेछ त्यसलाई हामी के भन्छौँ ग्राभिटी। अब तिमीहरूको मनमा एउटा क्वेसन होला कि सर ग्राभिटेसनल र ग्राभिटी दुईटै एउटै कुरो छ? एउटै कुरो छैन, याद राख्नु दुईटै एउटै कुरो छैन।
किन हेर ग्राभिटेसन अथवा ग्राभिटेशनल फोर्स र ग्राभिटी एउटै कुरो छैन। ग्राभिटेशनल फोर्स के छ? ग्राभिटेशनल फोर्स अथवा ग्राभिटेसन यसैलाई हामी भन्छौँ। यो भनेको के छ? कुनै पनि युनिभर्समा दुईटा मास बीचको फोर्स, दुईटा अब्जेक्ट बीचको फोर्स, त्यो अब्जेक्ट ठुलो होस् सानो होस् या धेरै सानो होस् या धेरै ठुलो होस् हैन, दुईटा अब्जेक्ट बीचको फोर्सलाई हामी के भन्छौँ? ग्राभिटेशनल फोर्स। तर ग्राभिटी के छ? ग्राभिटी मतलब भयो कि ठुलो मासले सानो मासलाई आफ्नो सेन्टरतिर तान्नु, अथवा अर्थले कुनै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्नु, अथवा कुनै पनि ग्रहले, कुनै पनि हेभेनली बडिजले कुनै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्नु, यो भयो हाम्रो ग्राभिटी। ग्राभिटेसन त कुनै दुईटा मासको बीचको फोर्स, हैन। तर ग्राभिटी मतलब ठुलो मासले सानो मासले आफ्नो सेन्टरतिर तान्नु, अर्थले कुनै अब्जेक्टलाई सेन्टरतिर तान्नु, कुनै प्लानेटले कुनै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्नु, यसलाई भन्छ ग्राभिटी। सो अब कहिलेकाहीँ के गरिन्छ, ग्राभिटी र ग्राभिटेसनको डिफरेन्सेस पनि तिमीहरूलाई एसेमा 2 मार्कमा सोध्न सकिन्छ। ग्राभिटेसन र ग्राभिटी छ के हैन? तो ग्रेविटेशन मतलब हमें के पढ़्यो पार्ट 1 में के पढ़ा थियो कि यो फोर्स अफ एट्रैक्शन छ, फोर्स अफ एट्रैक्शन बिट्विन टू बॉडीज, दुईटा ऑब्जेक्ट को बीच में फोर्स अफ एट्रैक्शन, सानो ठुलो जस्तो मास होस् जस्तो ऑब्जेक्ट होस् दुईटैको बीचको फोर्स अफ एट्रैक्शनलाई के भन्छौँ हामी? ग्रेविटेशन। तर ग्रेविटी के छ? यो पनि फोर्स अफ एट्रैक्शन छ, फोर्स अफ एट्रैक्शन हैन, बाय व्हिच अर्थ पुल्स any object towards its center, कुनै अब्जेक्टलाई सेन्टरतिर तान्नुलाई के भन्छौँ हामी? ग्रेभिटी। त्यस्तै ग्रेभिटेसन के छ? यो एउटा युनिभर्सल छ है, यो एउटा युनिभर्सल फोर्स छ। युनिभर्सल फोर्स मतलब जहाँ पनि हुने, सबै ठाउँमा हुन्छ, दुईटा अब्जेक्ट आउने बित्तिकै यो फोर्स छ नै, युनिभर्सल छ, सत्य छ हैन। तर ग्रेभिटी के छ? ग्रेभिटी ग्रेभिटेसनको एउटा स्पेशल केस छ, यो एउटा स्पेशल केस छ, स्पेशल केस अफ ग्रेभिटेसन। यो ग्रेभिटेसनको एउटा केस छ, ग्रेभिटेसन छ त्यही भएर ग्रेभिटी भइरहेछ हैन। सो यो ग्रेभिटेसनको एउटा केस भयो, ठीक छ। तर ग्रेभिटेसन सबै कुरो छ, यो धेरै ठुलो कुरो भयो, एउटा सानो टपिक भयो हैन जो यसको अन्डरमा आउँछ। ग्रेभिटेसन भने कि पुरा घर भयो भने ग्रेभिटेसन एउटा घरको सानो मेम्बर भयो, ठीक छ। सो यो हाम्रो फरक छ ग्रेभिटेसन र ग्रेभिटी। ग्रेभिटेसन मतलब कुनै पनि दुईटा मासको बीचमा फोर्स हुनु, ग्रेभिटेसन मतलब कि त्यो फोर्सले गर्दा कुनै अब्जेक्ट ठुलो मास सानो अब्जेक्ट ठुलो मासको सेन्टरतिर तानेर हुन्छ। प्लानेटले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्छ, त्यसलाई भन्छौँ हामी ग्रेभिटी। ओके, अब हामी कुरो गरौँ वेट। त्योभन्दा पहिला अलिकति हामी 2-4वटा कुरो बुझ्यौँ कि हाम्रो मुनको ग्रेभिटी इन्ट्रान्सहरूको लागि, न्युमेरिकलहरूको लागि पनि अलि इम्पोर्टेन्ट छ है। हामी बस्छौँ प्लानेट अर्थमा, ठीक छ। ओके, हाम्रो सैटेलाइट छ मुन, ठीक छ। हाम्रो सबभन्दा बढी मास छ कसको? पुरा सोलर सिस्टममा सनको। र सबभन्दा ठुलो ग्रेभिटी मतलब ठुलो प्लानेट कुन छ? जुपिटर। त यही 4वटाको हामी कुरो गरेर आउँछौँ यो च्याप्टरमा, मुनको, अर्थको, सनको र जुपिटरको। बाँकीको हामी कुरै गर्दैनौँ, सबभन्दा बढी यही 4वटाको कुरो भएर आउँछ। सो सनको बारेमा त हामी धेरै कुराहरू पढ्यौँ, अर्थको त हामी पढि नै रहेछौँ। मुनको कुराले याद राख, मुनको ग्रेभिटी हैन 1/6 हुन्छ अर्थको ग्रेभिटीको, मुनको ग्रेभिटी अर्थको ग्रेभिटीको 1/6 छ, ठीक छ। त माना कि मुनको एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति होला?
1/6 इन्टु अर्थको कति छ 9.8 डिभाइड गरिदेऊ 1.63 आउँछ सायद अथवा 64 आउँदै होला मिटर पर सेकेन्ड स्क्वायर हैन। मान कि कुनै मान्छेले अर्थमा 300 न्युटन उठाउन सक्छ, कुनै मान्छेको अर्थमा 300 न्युटन कसैको वेट छ हैन। माने कि कुनै वेट अर्थमा कुनै चिजको वेट 300 न्युटन छ, त मुनमा उसको वेट कति हुन्छ? मुनमा अर्थको 1/6 हैन। सो मुनमा उसको वेट कति भयो त 1/6 अर्थमा जति वेट छ इन्टु गरिदेऊ हैन, त कति भयो हाम्रो 50 न्युटन। मतलब कुनै अब्जेक्टको अर्थमा वेट छ 300 न्युटन, त मुनमा उसको वेट भइदिन्छ 50 न्युटन। मतलब के भयो कि तिमी मोटाको छैनौ, तिमी बस गलत ठाउँमा छौ हैन। तिम्रो वेट 300 न्युटन छ भने अर्थमा, तिमी मुनमा जाऊ तिम्रो वेट 50 न्युटन हुन्छ हैन। सो यस्तो छ किनभने मुनको ग्राभिटी कम छ, अर्थको भन्दा 1/6 छ, ठीक छ। त्यस्तै जुपिटरको पनि यसले कुरो गर्यो। जुपिटरको हैन, जुपिटर्सको ग्राभिटी 2.5 टाइम्स अफ अर्थ ग्राभिटी। अर्थको ग्राभिटी भन्दा 2.5 गुणा बढी हुन्छ जुपिटर, किनभने जुपिटर भनेको सबभन्दा ठुलो प्लानेट हैन। सो जुपिटरको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति होला? जुपिटरको एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ जुपिटर कति होला? 2.5 इन्टु अर्थको छ 9.8 मल्टिप्लाई गरिदियो जति आयो त्यति मिटर पर सेकेन्ड स्क्वायर हैन। 25 to 30 समथिङ त्यस्तै आउँछ हैन। सो जुपिटरको एक्सेलरेसन ड्यू टु ग्राभिटी 2.5 गुणा 9.8। मतलब यदि तिम्रो वेट अर्थमा तिम्रो वेट मान 300 न्युटन छ भने जुपिटरमा तिम्रो वेट कति हुन्छ? 2.5 इन्टु 300 जति आयो त्यति न्युटन, ठीक छ। सो जुपिटरमा बढी वेट आउँछ किनभने जुपिटरको ग्राभिटी बढी छ। जुपिटरको ग्राभिटी किन बढी छ? किनभने जुपिटरको मास बढी छ हैन, अर्थ भन्दा धेरै 319 टाइम्स बढी मास छ। मास छ हाम्रो यति 319 टाइम्स बढी मास छ जुपिटरको, र अर्थको रेडियस को 11 टाइम्स बढी रेडियस छ हाम्रो जुपिटरको। अर्थको मास भन्दा 319 टाइम्स बढी मास छ जुपिटरको, अर्थको रेडियस भन्दा 11 टाइम्स बढी रेडियस छ जुपिटरको, ठीक छ। सो यो हाम्रो अर्थ र जुपिटर कलिकता कहानी भयो। अर्थको एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्दा जुपिटरको एक्सेलरेसन ड्यू टु ग्राभिटी कतिले बढी छ? 2.5। त्यस्तै मुनको एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थको 1/6 छ, ठीक छ, 1/6। अब हामी कुरो गरौँ वेटको, डिनोटेड बाई W, ठीक छ। सो माने यो हाम्रो अर्थ छ है, यो छ हाम्रो अर्थ, र अर्थको मासलाई क्यापिटल M मान्यो। त्यस्तै यो कुनै अब्जेक्ट छ, अब्जेक्ट, ठीक छ, र यसको मासलाई स्मल m मान्यो, ठीक छ। अब हेर त अर्थले के गरिरहेछ? यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिरहेछ। अर्थले यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिरहेछ। किन तानेर? ग्राभिटीले गर्दा सेन्टरतिर तानिरहेछ, ठीक छ। त यसलाई के गर्छ? यो अब्जेक्टलाई सेन्टरतिर तानिरहेछ। तान्दाखेरि यो अब्जेक्टमाथि फोर्स त लागिरहेछ नि हैन। यो अब्जेक्टलाई जब सेन्टरतिर तान्छ भने यो अब्जेक्टमाथि फोर्स त लागिरहेछ, त्यही फोर्सलाई भन्छ वेट। वेट मतलब ग्राभिटीले गर्दा कुनै अब्जेक्टमाथि जुन फोर्स लाग्यो त्यो फोर्सलाई भन्छ वेट। सो वेट मतलब के भयो? द फोर्स अफ एट्र्याक्सन एक्ट्स on a body है ना, acts on a body due to gravity
ग्राभिटीले गर्दा यसलाई सेन्टरतिर तानिरहेको छ त्यसलाई भन्छ ग्राभिटी। ठिक छ, सेन्टरतिर तानिरहेको छ त्यसलाई भन्छ ग्राभिटी। त तान्दाखेरि यो अब्जेक्टमा फोर्स त लागिरहेको होला हैन, जुन फोर्स यो माथि लगायो त्यसलाई भन्छ ग्राभिटी, त्यसलाई भन्छ वेट। ठिक छ। सो अब हेर त एउटा डेरिभेसन, माने कि यो छ अर्थको रेडियस आर, सेन्टरदेखि यो भयो रेडियस आर। ठिक छ। त हामी यो दुईटाको बिचमा जुन ग्राभिटी छ त्यो फोर्स भयो, त्यो फोर्सको फर्मुला हामी के पढिरहेको छु, जी m1 m2 बाई डी स्क्वायर हैन। तर यहाँ हामी क्यापिटल एम स्मल एम मानिदियो, सो m1 m2 के लेख्छु, क्यापिटल एम स्मल एम बाई डी स्क्वायर। अब हेर यहाँ हामी लेख्छौँ डी स्क्वायर। तर यहाँ हेर त यो डी केसँग बराबर छ, आरसँग, रेडियससँग बराबर छ। हुनाले यसको सेन्टरबाट यसको सेन्टरसम्मको डिस्टेन्स, तर यो यति ठुलो रेडियस हुन्छ अर्थको हैन, र यसको केही सेन्टिमिटर मिटर होला सेन्टरबाट सेन्टरको डिस्टेन्स। यहाँबाट यहाँको यति डिस्टेन्स कति, एकदमै थोरै होला, नेग्लिजिबल होला। यसको कम्प्यारिजनमा यो फेरि सानो होला हैन। हामी के भन्न सक्छौँ कि यहाँदेखि यहाँको डिस्टेन्सलाई आरै मानौँ हैन। त यो डिस्टेन्सको ठाउँमा हामी के लेख्न सक्छौँ, रेडियसको स्क्वायर। ठिक छ, जब सर्फेसमा अब्जेक्ट हुन्छ अर्थको। ठिक छ। अब हेर त यो जुन फोर्स भयो, ग्राभिटी भयो, यो फोर्सले यसलाई तानिरहेछ, यो अब्जेक्टलाई यो फोर्सले तानिरहेछ। त यो अब्जेक्ट माथि कति फोर्स लाग्छ, जति फोर्सले तानिरहेछ हैन। त यो अब्जेक्ट माथि लाग्ने फोर्सलाई हामी के भन्छौँ, वेट हैन। त यहाँ म एफ को ठाउँमा के लेख्न सक्छु, वेट, किनभने वेट पनि के छ, फोर्स अफ अट्र्याक्सन नै छ, वेट पनि के छ, फोर्सै छ। सो ग्राभिटीको ठाउँमा म के लेख्न सक्छु, वेट। सो वेट बराबर के फर्मुला भयो, बाई आर स्क्वायर। सो यही छ हाम्रो वेटको फर्मुला। अब हेर हामी पढाएको छौँ सानो क्लासमा 6, 7, 8, 9 मा के पढाएको छौँ कि वेट बराबर एम इन्टु जी। तो सर यो फर्मुला पढाएको छु, यो फर्मुला कहाँबाट आयो, दुईटै फर्मुला सही छ। यही फर्मुलाबाट यो फर्मुला आएको र यो फर्मुलाबाट यो फर्मुला आएको, दुईटै फर्मुला सेम छ। यो फर्मुला कति बेला युज गर्ने, जब तिमीलाई मास, अब्जेक्टको मास दिएको छ र एक्सेलरेसन ड्यू टु ग्रेभिटी गिभन छ। ठिक छ। यो फर्मुला कति बेला युज गर्ने, जब तिमीलाई मास अफ प्लानेट, मास अफ अब्जेक्ट र रेडियस अफ प्लानेट दिएको छ, त्यति बेला यो फर्मुला लगाउने। नभए यो फर्मुला लगाउने। यदि जी को भ्यालु गिभन छ भने यो लगाऊ, जी को भ्यालु गिभन छैन, मास अफ प्लानेट, मास अफ रेडियस छ भने यो फर्मुला लगाऊ। ठिक छ। त अब यहाँ कुरो के आयो कि सर यो टर्म्सहरुको मतलब के भयो, जी मतलब ग्रेभिटेशनल कांस्टेंट, यसको भ्यालु कति, 6.67 10⁻11। क्यापिटल एम मतलब के भयो, मास अफ प्लानेट, जुन प्लानेटमा अब्जेक्ट राखेको छ त्यो प्लानेटको मास जो न्युमेरिकलमा गिभन हुन्छ। स्मल एम मतलब के भयो, मास अफ अब्जेक्ट, अब्जेक्टको मास जो न्युमेरिकलमा गिभन हुन्छ। र रेडियस, रेडियस कसको, अब्जेक्टको कि प्लानेटको, प्लानेटको रेडियस, त यो पनि गिभन हुन्छ। गिभन हुन्छ, वेट निकाल्न सक्छु। सो यो भयो हाम्रो वेट। धेरै विद्यार्थीलाई अहिले कन्फ्युजन के भएको होला कि सर ग्राभिटी र वेट त सेम कुरो भयो, बट सेम छैन। टेक्निकली हेर्दाखेरि सेम लाग्छ बट सेम छैन। हेर ग्राभिटी मतलब के भयो, ग्राभिटी मतलब भयो कि कुनै अब्जेक्टलाई सेन्टरतिर तान्नु, कुनै अब्जेक्टलाई सेन्टरतिर तान्नुलाई भन्छ ग्राभिटी। तर वेट के भयो कि सेन्टरतिर तान्दाखेरि त्यो अब्जेक्ट माथि जुन फोर्स लगायो त्यो फोर्सलाई भन्छ वेट। ठीक छ। सो हेर त ग्राभिटीले गर्दा वेट भइरहेछ। ठीक छ। सो हामी यो पनि भन्न सक्छौँ एउटा कुरा अझै, ग्राभिटी र वेटको डिफरेन्सेसमा हामी यो पनि भन्न सक्छौँ। एउटा एक त दुईटैको डेफिनेसन भइदियो हैन, यो यसको डेफिनेसन हैन, र यहाँ पनि लेखिदेऊ डेफिनेसन। एउटा डिफरेन्सेस भयो, अर्को डिफरेन्सेस के छ, यहाँ ग्राभिटी यसलाई तानिरहेछ
र तानिरहेको कारणले गर्दा यो अब्जेक्ट माथि फोर्स लाग्यो, त्यो फोर्सलाई हामी वेट भन्छौँ। त ग्राभिटी के छ, ग्राभिटी भयो कजेज र वेट के भयो इफेक्ट, वेट इफेक्ट भयो। ग्राभिटी यो अब्जेक्टलाई अर्थले तानिरहेछ, त्यो तानिरहेछ त्यो भयो कज। अब यो तानिरहेछ त्यही भएर यो अब्जेक्टमा के लाग्यो फोर्स लगायो, त्यो फोर्सलाई हामी के भन्छौँ वेट। त यो फोर्स किन लाग्यो ग्राभिटीले गर्दा, सो वेट के भयो इफेक्ट। सो ग्राभिटी इज कज एन्ड वेट इज इफेक्ट। सो यो छ हाम्रो ग्राभिटी र वेट। अब वेटको फर्मुला के भयो, वेट बराबर हामी के पढ्छौँ जी क्यापिटल एम स्मल एम बाई आर स्क्वायर अथवा जी m1 m2 बाई आर स्क्वायर। वेट डब्लू मतलब के भयो वेट, जी मतलब के भयो ग्रेविटेशनल कांस्टेंट, कैपिटल एम मतलब के भयो मास अफ प्लैनेट अथवा हेभेनली बॉडी, स्मॉल एम मतलब मास अफ ऑब्जेक्ट और बॉडी, र आर मतलब के भयो रेडियस अफ बॉडी हैन, रेडियस अफ प्लैनेट अथवा हेभेनली बॉडी। ठीक छ। सो अब हामी केही न्यूमेरिकलहरु सल्भ गरौँ। मानौं कि यो अर्थ छ, ठीक छ, र अर्थको मास छ, अर्थको मास 6 × 10⁻24 kg, ठीक छ। र अर्थको सर्फेसमा कुनै एउटा अब्जेक्ट छ जसको मास छ 1 kg, ठीक छ, र अर्थको रेडियस छ, अर्थको रेडियस गिवन छ कति 6380 किलोमिटर। त भन्छ यो अब्जेक्टको वेट कति हुन्छ, ठीक छ। ओके, हामी त वेटको दुईटा फर्मुला पढाएको छु, W बराबर m × g 7 क्लासमा 6 क्लासमा हैन, र एउटा आज हामी पढ्यौ कुन kg क्यापिटल M स्मल m बाइ r स्क्वायर। आफै भन्नु कुन फर्मुला युज हुन्छ, g गिभन भएको भए हामी यो फर्मुला युज गर्थ्यौ, g त छैन तर यो छ हामीसँग। अब भन्छ सर अर्थको g त 9.8 हुन्छ, न्यूमेरिकलमा छैन नि गिभन, मास गिभन छ, रेडियस गिभन छ, त यो फर्मुला युज गर्ने, ठीक छ। सो हेर गिभन के भयो गिभन अर्थको मास क्यापिटल m इक्वल्स टु 10⁻24 kg, रेडियस गिभन छ कति 6380 किलोमिटर, मिटरमा लग्ने तो 6380 1 2 3 हजार ले मल्टिप्लाई गर्ने मिटरमा गयो, र स्मल m को मास छ 1 kg। वेट बराबर वाट, वेट को फर्मुला में के पढ्यौ g m बाइ r स्क्वायर। g को भ्यालु कति हुन्छ 6.67 10⁻11, क्यापिटल m कति छ 6 × 10⁻24, र स्मल m कति छ 1 बाइ r कति छ हाम्रो 638 1 2 3 4 × 10⁻4, र टोटल को स्क्वायर सल्भ गर्न म सिकाएकै छु हैन। पार्ट 1 मा पनि सल्भ गरेको थिए यस्तो न्यूमेरिकलहरु हैन। क्याल्कुलेटर अगाडिमा राख र सल्भ गरेर के गर्ने कोएफिसिएन्टलाई र कोएफिसिएन्टलाई अथवा नम्बरलाई एक ठाउँमा मल्टिप्लाई गर हैन। त्यो कति भयो 6.37 into 6 into 1 into र पावर वालालाई सँगै सल्भ गर्नु, र बेस सेम छ, पावर के हुन्छ प्लस भयो भने 10⁻11 प्लस 24, ठीक छ, बाइ अब के गर्नु यसको स्क्वायर गर्दिउ र यसको 638 को स्क्वायर गर्दिउ इन्टु यो कति भयो 10⁸, ठीक छ। यो तीनटैलाई मल्टिप्लाई गरेर यहाँ लेख, यहाँ कति भइदियो 10⁻13 बाइ यसको स्क्वायर गरेर यहाँ लेख, र यहाँ कति भयो 10⁸, ठीक छ। यो नम्बरलाई डिवाइड गर, ठीक छ, र यो पावरलाई गर, कति आयो 10⁻−5 न्युटन, ठीक छ। सो डिवाइड गर आन्सर आउँछ, जति आयो त्यही छ हाम्रो आन्सर। सो यसरी हामी सल्भ गर्न सक्छौँ। आन्सर कति आयो एक्चुअली क्याल्कुलेट गरेर कमेन्टमा लेखिदेऊ। जस्तै यो एउटा न्यूमेरिकल छ, यसलाई एक्चुअली सल्भ गर्न ट्राई गर्नु। द मास अफ अ हेभेनली बडी इज 1/3 of the mass of earth and its radius is just half of the radius of earth. If a stone weighs 200 Newton on the earth's surface, find its weight on the surface of the heavenly bodies. सिम्पल मा मैले एक्चुअली बुझाउन गइरहेको छु।
हैन दुईटा केस लियौँ एउटा लियौँ यहाँ हामी अर्थ हैन र यहाँ लियौँ हेभेनली बडी मतलब कुनै अर्को प्लानेट होला कुनै हेभेनली बडी होला र अर्थको मास छ m हैन र यहाँ कुनै सानो अब्जेक्ट राखेको छ स्मल m ठीक छ ओके र अर्थको रेडियसलाई मान r ठीक छ अब के भनेको छ त यहाँ वेट बराबर कति हुन्छ वेट बराबर यहाँ कति भइदियो g क्यापिटल M स्मल m बाइ r स्क्वायर त यो वेट कहाँको वेट भयो वेट अन अर्थमा यो अब्जेक्टको वेट भयो यति यसलाई इक्वेसन 1 मानौँ त्यस्तै यो कुनै हेभेनली बडी छ मान कुनै अर्को प्लानेट छ अब यसको मास हैन अर्थको मासको 1/3 छ अर्थको मास छ कति m त यसको मास छ 1/3 into m अर्थको मासको 1/3 त यसको मास कति भइदियो ओभरअल 3/m m/3 अर्थको मासको 1/3 छ यो प्लानेटको मास र अर्थको रेडियस r छ भने यो प्लानेटको रेडियस कति छ हाफ छ हाफ मतलब यसको रेडियस कति भयो हाफ r/2 अर्थको रेडियसको हाफ छ मास 1/3 छ र रेडियस हाफ छ र सेम अब्जेक्ट यहाँ पनि जुन अब्जेक्ट राखेको छ सेम अब्जेक्ट यहाँ छ राखेको यो केसमा वेट कति होला हैन जस्तै यो थियो वेट अन अर्थ यहाँ लेखौँ वेट अन हेभेनली बडी यो हेभेनली बडीको वेट फर्मुला त त्यही छ g m क्यापिटल M यति छ स्मल m यति छ बाइ r स्क्वायर त मतलब r/2 को स्क्वायर यो कति भयो यो भयो हाम्रो g m/3 अनि यहाँ भइदियो r²/4 ठीक छ ओके सो यो पल्टिन्छ पल्टिँदाखेरि कति आयो हाम्रो पल्टिँदाखेरि यो आयो हाम्रो g m/3 अनि यो त पल्टिन्छ 4/r². Therefore, weight on heavenly body कति आयो 4/3 g capital M small m by r². So heavenly body मा यसको वेट आयो यति र अर्थ मा यसको वेट आयो यति. यसलाई माना इक्वेसन 2. हामीलाई निकाल्नु छ के यहाँ भनेको छ कि स्टोन को वेट अर्थ मा छ 200 न्यूटन त यो हेभेनली बडी को सरफेस मा कति हुन्छ तर फ्रम इक्वेसन 1 and 2 गरौँ. सेम जुन हामी पहिला गर्यौं दुईटा वेट को केस आयो भने यस्तै इक्वेसन मानेर गर्ने फ्रम इक्वेसन 1 and 2. फ्रम इक्वेसन 1 and 2 गर्दाखेरि हामी के थाहा पायो weight on earth equals to weight on heavenly body equals to अर्थ मा छ m by r² र heavenly bodies मा छ 4/3 g m by r². ठीक छ. ओके अब के गर्ने यसलाई तिमी डाइरेक्ट काट्न सक्छौ. काट्दाखेरि कति आयो weight on earth equals to weight on heavenly body equals to माथि के बच्यो 1 तल के बच्यो 4/3 यो पल्टिन्छ तो weight on earth equals to weight on heavenly body equals to 3/4. हामीलाई निकाल्नु छ कि weight heavenly body मा कति हुन्छ. अर्थ मा दिएको थियो 200 न्यूटन त heavenly body मा कति हुन्छ त अर्थ मा कति छ अर्थ मा वेट कति दिएको थियो 200 र हेभेनली बडी को वेट निकाल्नु छ इक्वल्स टु 3/4 क्रस मल्टिप्लाई गर्छु भने कति भयो 8 छ त वेट अन हेभेनली बडी बराबर इक्वल्स टु 8 छ डिवाइडेड बाइ 3 डिवाइड गर्छु भने 2 त्यसपछि 66 point something आउँछ point something शायद 6 आउँछ है. वेट अन हेभेनली बडी आयो हाम्रो यति
ठिक छ। सो यसरी हामी सल्भ गर्ने। अर्को हेरौँ, यदि बुझिरहेको छैनौ भने भिडियोलाई एकचोटि फेरि पछाडि गरेर हेर र बुझ्न कोसिस गर। र यो के म ठुलो कुनै म्याथमेटिक्स यसमा युज गरिरहेको छैन, सिम्पल एल्जेब्रा छ। त्यति त तिमीहरूलाई आइरहेको होला। इफ आइरहेको छैन भने भिडियोलाई पछाडि गरेर फेरि बुझ ल। एउटा न्युमेरिकल तिमीहरूको लागि र यसको एन्सर मलाई तिमीहरू कमेन्टमा लेख्छौ। जस्तै फर्स्ट पार्टको एन्सर धेरै राम्रो लेखेको थियो तिमीहरूले हैन, जसको एन्सर सही हुन्छ म पिन गरिदिन्छु ल। सो माने यो कुनै प्लानेट छ, कुन प्लानेट छ थाहा छैन, र यहाँ कुनै अब्जेक्ट छ। यो अब्जेक्टको मास छ 2 kg हैन, र यो प्लानेटको रेडियस छ 244,800 किलोमिटर। ठिक छ। ओके, तो किलोमिटरलाई मिटरमा लगाउनु। ओके, र यो प्लानेटको मास छ कति 7.8 into 10 को पावर 40 kg। यो प्लानेटको मास छ यति, यो प्लानेटको रेडियस छ यति किलोमिटर, र यो अब्जेक्टको मास छ यति। त यो अब्जेक्टको वेट कति हुन्छ तिमीहरू निकाल्छौ। र यो भयो हाम्रो, यसरी हामी वेटसँग रिलेटेड न्युमेरिकलहरू सल्भ गर्छौँ। यसको एन्सर निकालेर कमेन्ट सेक्सनमा लेख। यदि सही भयो भने म पिन गरिदिन्छु। र सो यो हाम्रो लास्ट टपिक अब कन्सिक्वेन्सेस अफ ग्राभिटेसन एन्ड ग्राभिटी। कन्सिक्वेन्सेस मतलब के भयो, परिणाम। ग्राभिटी अथवा ग्राभिटेसनले गर्दा के कस्तो परिणामहरू छ त्यसको। त हाम्रो सोलर सिस्टम, एक्जिस्टेन्स अफ सोलर सिस्टम, ग्राभिटेसन ग्राभिटीहरू नभएको भए सोलर सिस्टम एक्जिस्टै गर्नेवाला थिएन हैन। त्यस्तै हाम्रो अर्थमा एटमोस्फियर छ। हाम्रो अर्थमा के छ, एटमोस्फियर छ। हावालाई हाम्रो अर्थले राखेको छ, त्यो अर्थलाई छोडेर जाँदैन, स्पेसमा हावाहरू जाँदैन, त्यसलाई होल्ड गरेर राखेको छ ग्राभिटीले गर्दा। त्यस्तै मुनमा एटमोस्फियर छैन, किनभने मुनको ग्राभिटी धेरै नै कम छ। अर्थको 1/6 छ, मुनको यति ग्राभिटी नै छैन कि त्यो एटमोस्फियरलाई होल्ड गरेर राख्न सकोस्। तर अर्थको ग्राभिटी बढी छ, त्यही भएर यो यहाँ जोसँग एटमोस्फियर छ तर मुनसँग छैन। यहाँबाट एउटा अझै क्वेसन सोधिन्छ कि मुन डज नट ह्याभ एटमोस्फियर। वाइ? किनभने मुनको ग्राभिटेसनल फोर्स धेरै कम छ, अर्थको बढी छ, त्यही भएर एटमोस्फियर यहाँ छ त्यहाँ छैन। तर अर्को क्वेसन के सोधिन्छ कि मुनमा धेरै क्रेटरहरू हुन्छ। मुनमा धेरै क्रेटरहरू हुन्छ, खाल्डोहरू हुन्छ। किनभने यहाँ एटमोस्फियर छैन, जसले गर्दा कुनै एस्ट्रोइड मिटियोरोइड्सहरू आयो भने त्यो एटमोस्फियरमा बर्न हुँदैन, किनभने एटमोस्फियरै छैन। त बर्न हुँदैन, डाइरेक्ट गएर मुनमा स्ट्राइक हुन्छ। डाइरेक्ट स्ट्राइक भयो भने खाल्डो बन्छ। तर अर्थमा कुनै एस्ट्रोइड मिटियोर्सहरू आयो भने त्यो एटमोस्फियरमै बर्न भइदिन्छ। मोस्ट अफ देम एटमोस्फियरमै बर्न भइदिन्छ। धेरै कम सानो पार्टिकल अर्थमा आएर टक्राउँछ, त्यही भएर अर्थमा खाल्डो छैन, क्रेटर छैन, बट मुनमा धेरै क्रेटरहरू हुन्छ। ठिक छ। त्यस्तै अर्थ सनको रिभोल्युसन गर्नु हैन, ब्यारी सेन्टरको रिभोल्युसन गर्नु, सब प्लानेट, त्यस्तै स्याटेलाइटहरू प्लानेटको रिभोल्युसन गर्नु, यो पनि ग्राभिटेसनल फोर्सले नै गर्दा भइरहेछ। लिक्विड फ्लो भइरहेछ, के भन्छ, रिभरको पानीहरू सब ओसियनमा गएर मिक्स भइरहेको हैन, पानी फ्लो हुन्छ ग्राभिटीले गर्दा। हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा मुभ भइरहेछ ग्राभिटीले गर्दा। त्यस्तै कुनै पनि अब्जेक्टको वेट हुन्छ हैन, वेट कुन डिभाइसले हामी युज गर्छौँ, स्प्रिङ ब्यालेन्सले हामी वेट मेजर गर्छौँ। वेटको एसआई युनिट के भयो, न्युटन, किनभने वेट के छ, फोर्सै छ हैन। सो कुनै पनि अब्जेक्टलाई हामी, जस्तै स्प्रिङ ब्यालेन्समा, जस्तै अनि यो कुनै स्प्रिङ ब्यालेन्स छ, यसमा हामी कुनै स्टोनलाई झुन्डियायो भन्ने हैन, यहाँ देखाउँछ कति 3 न्युटन 4 न्युटन, त यो स्टोनको वेट भयो यति। र वेट कुन डिभाइसले मेजर गरिन्छ, स्प्रिङ ब्यालेन्स। स्प्रिङ ब्यालेन्सबाट हामी कुनै डिभाइसको वेट मेजर गर्छौँ। सो कुनै पनि अब्जेक्टको वेट हुन्छ, किन, ग्राभिटीले गर्दा। त्यस्तै रेन हुनु, हेल हुनु, स्नोफल हुनु, यो सब भनेको ग्राभिटीकै कन्सिक्वेन्सेसहरू छ। सो यो पार्टको लागि यति। अब हामी बाँकी यो च्याप्टरको बाँकी कुराहरू थर्ड लेक्चरमा कुरो गरौँला, थर्ड पार्टमा यो कुरा गरौँला। आजको लागि यति राखौँ, भेटौँला अब नेक्स्ट भिडियोमा।